सो हामीले के भन्यौं त जस्तो कुनै पनि बोन छ जस्तो लेट्स सपोज यो एउटा बोन छ है र यो बोनको लेट्स सपोज यो एउटा बोन छ है सो बोनको जुन आफ्नो एउटा स्ट्रक्चर छ त्यो स्ट्रक्चरको कन्टिन्युटीमा कहीँ पनि ब्रेक लाग्यो यानी कि फ्र्याक्चर भनेको के हो त टुट्नु फ्र्याक्चर भनेको के हो टुट्नु जस्तो कहिलेकाहीँ एक्सिडेन्टहरू हुँदाखेरि मान्छेहरूको हात खुट्टा भाँचिन्छ नि टुट्छ नि त्यसैलाई हामी के भन्छौँ फ्र्याक्चर भन्छौँ त फ्र्याक्चर भनेको जुन यसको स्ट्रक्चर नर्मल थियो त्यसको स्ट्रक्चरमा केही न केही किसिमको गडबड भइहाल्यो हैन सो स्ट्रक्चरल कन्टिन्युटी अफ बोनमा के लागिहाल्यो ब्रेक लागिहाल्यो के लागिहाल्यो ब्रेक लागिहाल्यो भने यो अवस्थालाई हामी के भन्छौँ फ्र्याक्चर सो फ्र्याक्चर इज डिफाइन्ड एज अ ब्रेक इन द स्ट्रक्चरल कन्टिन्युटी अफ द बोन ठीक अब तपाईले के भन्छ त जुन फ्र्याक्चर छ अब त्यो फ्र्याक्चर को तपाईले टाइप्स पढ्नुपर्छ फ्र्याक्चर के पढ्नुपर्छ टाइप्स पढ्नुपर्छ अब जस्तो एक्जाम्पलको लागि मानौ यो एउटा बोन छ है र यो एउटा बोन जुन थियो यो बोन भाँचियो यो बोन के भयो भाँचियो र भाँचेपछि यसरी भाँचियो यानी ठ्याक्कै बीचबाट भाँचियो बोन भने यस्तो फ्र्याक्चरलाई हामी के भन्छौं त ट्रान्सभर्स फ्र्याक्चर भन्छौं के भन्छौं ट्रान्सभर्स फ्र्याक्चर भन्छौं के भन्छौं ट्रान्सभर्स फ्र्याक्चर कहिलेकाहीँ के हुन्छ यसरी नभाँचेर कहिलेकाहीँ यसरी भाँच्छ बोन यसरी भाँच्यो त्यो सोझो सोझो भाँच्यो कि अलि ओब्लिक भाँच्यो अलि तेर्सो भाँचेको छ यो सो यस्तो फ्र्याक्चरलाई हामी के भन्छौं ओब्लिक फ्र्याक्चर के भन्छौं हामी ओब्लिक फ्र्याक्चर कहिलेकाहीँ के हुन्छ त तपाईलाई जुन बोन भाँचिन्छ त्यो यसो यसो गरी भाँचिन्छ के यसरी भाँचिन्छ त बीचमा एउटा सेगमेन्ट छुटिहाल्यो र माथि र तल के छ भाँचेको छ सो यस्तोलाई हामी के भन्छौं त यस्तोलाई हामी भन्छौं सेगमेन्टल फ्र्याक्चर के रे सेगमेन्टल फ्र्याक्चर र यदि कुनै पनि बोन यदि एउटा स्प्रिङ फ्यासनमा भाँच्यो यानी कि स्प्रिङ भनेको यस्तो यस्तो यसरी भाँच्यो भने यसलाई हामी के भन्छौं स्पाइरल फ्र्याक्चर के रे स्पाइरल फ्र्याक्चर सो कस्तो तरिकाले भाँचेको छ कसरी बोन ब्रेक भएको छ हैन सो प्याटर्नको हिसाबले के को हिसाबले प्याटर्नको हिसाबले प्याटर्न भनेको के मोबाइलमा हामी प्याटर्न दिन्छौं नि त यस्तो कहिले माथि हुन्छ कहिले यस्तो हुन्छ कसैले प्याटर्न यस्तो राख्छ सो त्यो प्याटर्नको हिसाबले कसरी बोन भाँचेको छ त्यही अनुसारले हामीले के भन्छौं ट्रान्सभर्स ओब्लिक सेगमेन्टल र स्पाइरल ठीक छ फ्र्याक्चरको अर्को क्लासिफिकेसन छ इटियोलोजीको हिसाबमा के को बेसिसमा बेसिस अफ इटियोलोजी यानी अब कसैले फ्र्याक्चर किन हुन सक्छ त एउटा कारण के हुन सक्छ ट्रमा वा एक्सिडेन्ट यानी कि एक्सिडेन्ट भइहाल्यो ट्रमा भइहाल्यो त्यो कारणले भाँच्यो अर्को कारण के हुन सक्छ प्याथोलोजिकल के प्याथोलोजिकल फ्र्याक्चरको एक्जाम्पल के हुन्छ जस्तो एक्जाम्पलको लागि कसैको बोनमा के भइदियो क्यान्सर भइदियो के भइदियो क्यान्सर भइदियो सो बोन क्यान्सर भयो बोन ट्युमर भयो हैन त बोन कमजोर भइहाल्छ र कमजोर भएपछि ब्रेक हुन सक्छ अर्को कारण के हुन सक्छ जस्तो कोही मान्छेमा के हुन्छ त कुनै ओस्टियोपोरोसिस भइहाल्यो यानी बोन उसको ओस्टियोपोरोसिस भनेको बोन कमजोर भइहालेछ बुढो मान्छेहरुमा हुन्छ त यो कारणले पनि के हुन सक्छ प्याथोलोजिकल फ्र्याक्चर हुन सक्छ सो फ्र्याक्चर भनेको बोन ब्रेक हुनुलाई भनेको फ्र्याक्चर हो बोन टुट्नु भनेको फ्र्याक्चर हो फ्र्याक्चर दुई कारणले हुन सक्छ एउटा त चोटपटक लागेर एक्सिडेन्ट भएर हुन सक्छ अर्को भनेको बिना चोटपटक लागेर पनि कहिलेकाहीँ भइहाल्छ जस्तो एक्जाम्पलको लागि बोन ट्युमर र ओस्टियोपोरोसिस अब अर्को पनि एउटा हिसाब छ जुन कि हामी भन्छौं अन बेसिस अफ ओपनिङ टु इन्भाइरोमेन्ट सँग ओपन छ कि छैन त्यो हिसाबले पनि फ्र्याक्चर दुई किसिमको हुन्छ कति मान्छेमा के हुन्छ लेट्स सपोज मेरो खुट्टा छ भने मेरो खुट्टा छ भने मानौ यहाँ पक्कै पनि कुनै बोन होला भित्रमा हैन
त मानौ कि मेरो बोन भित्रमै भाँचियो, मलाई चोट लाग्यो र चोट लागेपछि मानौ मेरो बोन भित्रमै के भयो, यसरी भाँचिहाल्यो, यसरी बोन के भयो, हेर भाँच्यो, यहाँ भाँच्यो, तर यो बोनको टुक्राहरू बाहिर निस्केर आएन, त यस्तो फ्र्याक्चरलाई हामी के भन्छौँ, क्लोज फ्र्याक्चर। तर कहिलेकाहीँ यस्तो पनि हुन सक्छ, यो टुक्रा यस्तो नभएर यो टुक्रा यस्तो छेडेर बाहिर निस्किदेला, यस्तो पनि त हुन सक्थ्यो। यो टुक्रा जुन एउटा बोन भाँच्यो त त्यही बोन त्यो टुक्रा यसरी छेडेर यसरी बाहिर निस्किहाल्यो होला हैन। त यस्तोलाई के यस्तो भयो भने के फ्र्याक्चर भने त्यसलाई ओपन फ्र्याक्चर। सो बाहिरको इन्भाइरोमेन्टसँग रिलेसन कस्तो छ त्यो हिसाबमा हामी दुई किसिमको फ्र्याक्चर भन्छौँ। क्लोज फ्र्याक्चर भनेको जुन फ्र्याक्चर छ त्यो भित्रमै छ, यानी कि बाहिरबाट हेर्दाखेरि पेसेन्टलाई केही पनि भएको हुँदैन, तर भित्रमा बोन के भइसकेको हुन्छ, फ्र्याक्चर भइसकेको हुन्छ। र अर्को भनेको बोनहरू सबै बाहिर निस्किहालेको छ मान्छेको, अब स्किन भन्दा बाहिर निस्किहालेछ, यसलाई हामी के फ्र्याक्चर भन्छौँ, ओपन फ्र्याक्चर। आफै सोच, ओपन फ्र्याक्चर डेन्जर होला कि क्लोज फ्र्याक्चर? क्लोज फ्र्याक्चर डेन्जर होला, ओपन फ्र्याक्चर डेन्जर हुन्छ, किन यसमा त मासुहरू पनि कटाइहालेछ, क्लोज फ्र्याक्चर कटाएको छैन, बाहिर ताएको छैन, भित्रको भित्रै छ, त्यही भएर मोर डेन्जरको हो ओपन फ्र्याक्चर। फ्र्याक्चर भयो भने कसरी पत्ता लगाउने कि उसलाई फ्र्याक्चर भएको छ? त एउटा कि त त्यो मान्छेको हिस्ट्री होला, हिस्ट्री अफ एक्सिडेन्ट, कि त कुनै एक्सिडेन्टको हिस्ट्री लिएर आएको होला कि डाक्टर साहब मलाई एक्सिडेन्ट भयो अनि मेरो खुट्टा भाँच्यो, ठिक। अर्को के हुनसक्छ, उसको जुन हात खुट्टा छ उसको सेपै साइज अब बाङ्गियो होला, बिग्रियो होला हैन। सो के भयो त, लिम्स जुन हुन्छ, जुन लिम्ब एफेक्टेड छ, लिम्ब भनेको हात खुट्टा, जे हात खुट्टामा जुन एक्सिडेन्ट भएको छ त्यसको सेप के भयो, अल्टर भइदियो, सेप के भयो, यानी कि गडबड सेप भइदियो उसको। यस्तो कोही पनि मान्छेको यस्तो थियो भने, यस्तो खुट्टा थियो भने नर्मलमा, अब उसको खुट्टा मानौ यस्तो भइदिएछ, यस्तो भइदिएको छ टेढो भएर, त सेप बिग्रियो नि, बुझ्यो नि ल। अर्को के हुन्छ, जहाँ फ्र्याक्चर भएको हुन्छ त्यो साइडमा के भइदिन्छ, स्वेलिङ हुन्छ, र त्यो साइडमा पेन हुन्छ। के हुन्छ, स्वेलिङ र पेन। यानी कि लेट सपोज कि मेरो कसैको यो खुट्टा यहाँ भाँचेको छ भने, यो ठाउँमा अब यहाँ भाँचेको छ भने यो ठाउँमा के होला, स्वेलिङ होला र छुँदाखेरि पेन पनि होला है। र यो ठाउँको सेप साइज पनि बिग्रियो, त सेप साइज बिग्नु, अल्टर हुनुलाई हामी के भन्छौँ, डिफर्मिटी। सेप साइज अल्टर हुनुलाई हामी के भन्छौँ, डिफर्मिटी है। त कुनै पनि फ्र्याक्चरलाई डायग्नोस गर्नको लागि तीनवटा कम्पोनेन्ट्स इम्पोर्टेन्ट छ। के तीनवटा कम्पोनेन्ट्स के इम्पोर्टेन्ट छ त तीनवटा याद राख्ने, पेन, स्वेलिङ, डिफर्मिटी। के पेन, स्वेलिङ, डिफर्मिटी। सो पेन, स्वेलिङ, डिफर्मिटी आर द थ्री कम्पोनेन्ट्स or the three things which are most important in diagnosis of the fracture. फ्र्याक्चर डायग्नोस गर्न पेन हुनु पर्यो, त्यो ठाउँमा स्वेलिङ हुनु पर्यो, त्यो खुट्टा डिफर्मिटी हुनु पर्यो, डिफर्मिटी भनेको सेप साइज अल्टर, ठिक छ नि ल। र पेसेन्ट क्यान नट मुभ, त्यसपछि मान्छे मुभ गर्न सक्छ, मुभ द एफेक्टेड लिम्ब, जुन लिम्ब एफेक्टेड छ त्यसलाई के गर्न सक्दैन, चलाउन सक्दैन, ठिक छ। अब फ्र्याक्चरले कसरी म्यानेज गर्ने त? सबभन्दा पहिला म्यानेजमेन्ट भन्दा पहिला के इम्पोर्टेन्ट छ, फर्स्ट एड। त फर्स्ट एड कसरी दिने? सबभन्दा पहिला पेसेन्टलाई के गर्ने, कम्फोर्टेबल गरिदिने। यानी कि पेसेन्टको हात खुट्टा भाँचेको छ, एक्सिडेन्ट भएको छ भने त पेसेन्ट आत्तिरा होला, त पेसेन्टलाई कम्फोर्टेबल गरिदिने कि नआत्तिनुहोस् भनेर। र पेसेन्टको हेर्ने एबिसी ठिक छ कि छैन। सो म्यानेज एयरवे, ब्रिदिङ अनि सर्कुलेसन। के म्यानेज गर्ने? र एयरवे, ब्रिदिङ, सर्कुलेसनमा हामी के गर्छौँ मैले पहिलाको भिडियोहरूमा भनिसकेको छु, ठिक। र कतै ब्लिडिङ भइरहेको छ भने त्यसलाई ब्यान्डेजहरू लगाइदिने हैन। सो एप्लाई ब्यान्डेज, त्यो पनि कस्तो ब्यान्डेज लगाइदिने, क्लिन ब्यान्डेज वा क्लोथ लगाइदिने एट ब्लिडिङ साइड, जहाँ रगत बगिरहेछ कतै ठाउँबाट, कतिको फ्र्याक्चर भयो रगत भएको छ नि, रगत बगिरहेछ भने त्यहाँ के गर्ने, ब्यान्डेज एप्लाई गरिदिने एट ब्लिडिङ साइड, ठिक छ नि। अर्को त्यो हात खुट्टालाई इमोबिलाइज गरिदिने। सो इमोबिलाइज द लिम्ब, के गर्ने, हात खुट्टाले इमोबिलाइज गरिदिने, ठिक छ नि। के इमोबिलाइज गरिदिने, बाई
स्प्लिन्टको मद्दतले। स्प्लिन्टको मद्दतले मतलब जस्तो यो खुट्टामा भाँचेको छ भने, यो खुट्टा भाँचेको छ भने यो खुट्टामा हामी के गरिदिन्छौँ, बाहिरबाट केही प्लास्टर लगाइदिन्छौँ वा कुनै काठले हामी यसलाई यहाँ यसरी सेट गरेर वरिपरि यसरी बाँधिदिने त त्यो खुट्टा मुभ नगरोस्, त्यसलाई हामी स्प्लिन्ट भन्छौँ। एकचोटि हामीले एबिसी म्यानेज गरिसकेपछि ब्यान्डेज स्यान्डेज ब्लिडिङ साइडमा लगाइदिएपछि होइन, यो लिम्बलाई इमोबिलाइज गरिदिने र इमोबिलाइज गरिसकेपछि अब त्यसलाई के गर्ने त, तपाईँलाई उसलाई हस्पिटलतिर लगन ट्रान्सफर गर्ने। ठिक छ। पनि तपाईँले अब अस्पतालमा लगेपछि के हुन्छ, के गर्ने त, उसलाई टेटनस टोक्साइडको इन्जेक्सन लगाइदिने। के लगाइदिने? टेटनस टोक्साइडको इन्जेक्सन लगाइदिने। ठिक छ है। र अर्को कुरा, उसलाई पेन रिलिफिङ एजेन्ट्सहरू दिने, यानि कि उसलाई दुखिरहेको होला एकदम, सो पेन रिलिफिङ एजेन्ट्स यानि ड्रगहरू दिने। ठिक छ। अर्को उसलाई के गरिदिने, अब उसलाई रिफर गरिदिने कता, हस्पिटलमा। ठिक छ। सो फर्स्ट एडमा हामीले त्यति नै कुरा गर्ने। त्यो थियो फर्स्ट एडको कुरा। अब प्योर म्यानेजमेन्टमा के गरिन्छ त, प्योर म्यानेजमेन्ट अफ फ्र्याक्चर, म्यानेजमेन्ट अफ फ्र्याक्चर। सो प्योर म्यानेजमेन्टमा पनि हामी के गर्छौँ, ABCDEF गर्छौँ। के गर्छौँ? ABCDEF, यानि एयरवे मेन्टेन गर्ने, ब्रिदिङ मेन्टेन गर्ने, सर्कुलेसन मेन्टेन गर्ने, डीबाट के गर्ने, ड्रग्स दिने, डीबाट ड्रग्स दिने। जस्तो मैले अघि के ड्रग भने, टेटनस टोक्साइड दिने, यानि टेटनसको औषधि दिइहाल्ने, पेनको औषधि दिइहाल्ने होइन, बुझ्यो नि। अर्को सेडेटिभ औषधिहरू दिइहाल्ने उसलाई, ताकि उसलाई पेनहरू मतलब निन्द्रा लगाइदिने, उसलाई सुतिहालोस् त्यो पेसेन्ट है। यीबाट के गर्ने, इक्जामिनेसन गर्ने पुरै बडीको के थाहा, अब हात खुट्टाबाट ब्लिडिङ गइरहेछ तर के थाहा उसलाई पेटमा पनि चोट लागेछ कि, पेटबाट पनि केही भइरहेछ कि, सबै बडीको पुरै पार्ट इक्जामिनेसन गर्नु। सो इक्जामिनेसन अफ अल बडी पार्ट्स, सबै बडी पार्टलाई के गर्ने, हेर्ने। र लास्टमा के गर्ने, एफबाट के गर्ने, फ्र्याक्चरलाई मात्रै म्यानेज गरिदिने, फ्र्याक्चर म्यानेजमेन्ट। के गर्ने लास्टमा, फ्र्याक्चर म्यानेजमेन्ट। सो जेनरल म्यानेजमेन्टमा हामी के गर्छौँ त, अब जस्तो एबिसिडीहरू गरिसकेपछि हामी के गर्छौँ त, पेसेन्टलाई अब जेनरल म्यानेजमेन्ट, हेर्नुहोस् म्यानेजमेन्ट जहिले पनि दुई किसिमको हुन्छ, एउटा जेनरल म्यानेजमेन्ट हुन्छ, अर्को स्पेसिफिक म्यानेजमेन्ट हुन्छ। त हेर्नुहोस्, जुन हामीले अघि एबिसिडी भन्यौँ त्यो भनेको लाइफ सेभिङ म्यानेजमेन्ट थियो, त्यो गरेन भने मान्छेको लाइफ सेभ हुँदैन। र जेनरल स्पेसिफिक भनेको लाइफ सेभिङ म्यानेजमेन्ट गरिसके त्यसपछिको म्यानेजमेन्ट के हो, जेनरल र स्पेसिफिक। त जेनरल भनेको के भयो कि जुन पनि बिरामी एक्सिडेन्ट भएर आयो भने यति कुरा चाहिँ गर्ने, स्पेसिफिक भनेको फ्र्याक्चरको लागि गर्ने स्पेसिफिक ट्रिटमेन्ट। ठिक छ। त जेनरलमा हामी के गर्छौँ त, पेसेन्टलाई रिकभरी पोजिसनमा हालिदिन्छौँ। के कुन पोजिसनमा, रिकभरी पोजिसन। कुन पोजिसनमा, रिकभरी पोजिसन। अब के हो त रिकभरी पोजिसन त, हेर्नुहोस् यसमा के हुन्छ, पेसेन्ट के हुन्छ, यसलाई हामी पेसेन्टलाई सुताइदिन्छौँ यसरी, र उसको लेफ्ट ह्यान्डलाई बडीको 90 डिग्रीमा हात हालिदिन्छौँ। ठिक छ। राइट ह्यान्डले के गर्छौँ, उसको गालाको तलमा राइट ह्यान्ड राखिदिन्छौँ है। र उसको जुन राइट के भन्छ, उसको जुन राइट लेग हुन्छ, त्यो राइट लेगलाई यसरी राखिदिन्छौँ, यानि कि यो पोजिसनमा मान्छे बस्छ क्या। ठिक छ नि। सो यस्तो पोजिसनमा बस्छ, सुत्छ यस्तो पोजिसनमा। यस्तो पोजिसनमा के हुन्छ, उसको मुखमा भएको केही भोमिटिङहरू हुन्छ त्यो बाहिर निस्किहाल्छ, उसको लङ्सभित्र जाँदैन। सो यो पोजिसन त्यही भएर इम्पोर्टेन्ट पोजिसन हो। यो पोजिसनमा एयरवेहरू राम्रो काम गर्छ, सासहरू लिन इजी हुन्छ। ठिक छ। त्यही भएर हामी कुन पोजिसन युज गर्छौँ, रिकभरी पोजिसन। अर्को के गर्ने, ब्लिडिङलाई कन्ट्रोल गर्ने। कन्ट्रोल केलाई गर्ने, ब्लिडिङलाई कन्ट्रोल गर्ने। अर्को के गर्ने, पानी चढाउन सुरु गर्ने, यानि कि के गर्छु म, आइभी फ्लुइड्स। त यहाँ पनि धेरै कुरा फेरि एबिसीकै म्यानेजमेन्टबाट आइरहेछ होइन। अर्को कुरा के गर्ने हामी त, अघि हामीले भनियौँ नै कि हामीले टेटनस टोक्साइड इन्जेक्सन दिइहाल्ने, ठिक, पेन दिइहाल्ने। त त्यो जुन एबिसिडीमा भन्यौँ नि, त जेनरल म्यानेजमेन्टमा केही पनि नभने, के भन्ने खासमा जेनरल म्यानेजमेन्टमा, ABCDEF भन्ने, खालि एफको मेन कुरा कता भन्ने, स्पेसिफिक। सो जेनरल म्यानेजमेन्टमा खालि रिकभरी पोजिसन भन्ने, बाद बाँकी कुरा ABCD लेखिदिने, बुझ्यौ। ABCD थाहा त होला अब के गर्छ। ल अब स्पेसिफिक म्यानेजमेन्टमा गरौँ। त स्पेसिफिक म्यानेजमेन्टमा कि त हामी गर्छौँ क्लोज रिडक्सन, कि त गर्छौँ ओपन रिडक्सन, इन्टरनल फिक्सेसन। ठिक छ। सो क्लोज रिडक्सन
गरिन्छ कि त इन्टरनल ओपन रिडक्सन गरिन्छ स्पेसिफिकमा। त यही याद राख्ने के @CR या ORIF। के मैले भने CR भनेको क्लोज रिडक्सन या चाहिँ ORIF गर्ने, के गर्ने ORIF। अब यो भनेको हो के खासमा रिडक्सन भनेको के हुन्छ, जस्तो कोही पनि मान्छेको खुट्टा भाँचियो, ठिक छ, खुट्टा भाँचेको छ र यो फ्र्याक्चर क्लोज फ्र्याक्चर छ। कस्तो फ्र्याक्चर छ त बाहिर छेडेर बाहिर निस्केछ केही पनि छैन। त उसलाई के गर्छ, तर मानव कि डिफर्मिटी चाहिँ छ, मानव यस्तो भइहालेछ खुट्टा, यस्तो भइहालेछ खुट्टा, ठिक छ नि। त यस्तो भइहालेछ, नर्मलमा यस्तो थियो, डिफर्मिटी भएर कस्तो भइदियो, यस्तो भइदियो। त मैले यो खुट्टाले सोझो पारिदिनु पर्यो नि। त म के गर्छु, बिना अपरेसन गरेर हातैबाट यो खुट्टाले समातेर यताउति के गरेर म यसलाई सोझो गर्न खोज्छु, यसलाई नर्मल पोजिसनमा ल्याइदिन्छु। त ल मैले हातैले के गरेँ, फेरि यो आफ्नो नर्मल पोजिसनमै आइदियो यसरी, हैन भने यो पोजिसनमा हामीले अपरेसन गरेर के गर्यौँ, यसलाई खोलेर के गर्यौँ, यो जुन जोइन्ट थियो, यो जुन उसको बोन भाँचेको थियो, यो बोन त तिमीलाई मैले नर्मल पोजिसनमा फेरि ल्याइदिएँ बिना केही ओपन गरिकन। त यस्तो कुरालाई हामी के भन्छौँ, क्लोज्ड रिडक्सन। के भन्छ हामी, क्लोज रिडक्सन। त तपाईँको लेभलमा तपाईँले नाम मात्रै जान्ने भइहाल्यो, ठिक। अब मानौ कि क्लोज रिडक्सन सक्सेसफुल भएन, मैले बाहिरबाट गर्न खोजेँ तर उसको हात खुट्टा सोझो भएन। चाहे फ्र्याक्चर कस्तो भइहालेछ त, फ्र्याक्चर भइहालेछ ओपन फ्र्याक्चर। के फ्र्याक्चर भइहालेछ, ओपन फ्र्याक्चर भइहालेको छ। यस्तो फ्र्याक्चर भइहालेको छ, हेर्नुहोस् उसको हड्डी छेडेर बाहिर निस्किहालेको छ। अब यस्तो फ्र्याक्चर भइहालेको छ भने, हैन यस्तो फ्र्याक्चर भइहालेको छ भने यसमा मैले क्लोज रिडक्सन गरेर काम हुँदैन। त मैले के गर्नुपर्छ, सर्जरी रुममा लग्ने, यसलाई अपरेसन गर्ने र खोलेरै यी सबै कुरालाई ठाउँमा राख्ने, ठिक छ। त त्यस्तोलाई हामी के भन्छौँ, ओपन रिडक्सन। बुझ्यो। यही दुईटा प्रोसेस हामीले मेन ट्रिटमेन्टमा गर्नुपर्छ है। र लास्टमा के गरिदिने, लास्टमा बोन यो सबै अपरेसन गरिसकेपछि हामी के गर्छौँ, इमोबिलाइजेसन, यानि कि खुट्टाले रेस्ट दिनु पर्यो हिलिङको लागि, ताकि त्यहाँको वुन्ड हिलिङ होस्, ठिक छ नि। त यति नै ट्रिटमेन्ट छ। फ्र्याक्चर भएपछि के कम्प्लिकेसन हुनसक्छ त, के कम्प्लिकेसन हुनसक्छ। कम्प्लिकेसन भनेको यसपछि के नराम्रो कुरा हुनसक्छ। त फ्र्याक्चर कोही भयो त धेरै ब्लिडिङ गएपछि कुन सक हुन्छ, हाइपोभोलिमिक। यानि कि त्यो मान्छे केमा जान सक्छ, हाइपोभोलिमिक सकमा जान सक्छ। अर्को त्यो मान्छेको के हुनसक्छ, डेथ हुनसक्छ। अर्को भनेको त्यो मान्छेको हात के भइहाल्छ, जे लिम्बमा भएको हुन्छ फ्र्याक्चर त्यो लिम्ब के भइहाल्छ, डिफर्मिटी भनेको सेप साइज अल्टर, हैन। अर्को भनेको के हुन्छ, इन्टरनल अर्ग्यानको इन्जुरी हुनसक्छ। इन्टरनल अर्ग्यानको इन्जुरी यानि कि उसको लिभरको इन्जुरी, उसको हार्टको इन्जुरी, उसको लङ्सको इन्जुरी, उसको किडनीको इन्जुरी, उसको हैन उसको स्प्लिनको इन्जुरी। सो इन्टरनल भित्रमा भएको बडीको भित्रमा भएको अर्ग्यानहरूको के हुनसक्छ, इन्जुरी हुनसक्छ। अर्को के हुन्छ, धेरै पेन हुन्छ। के हुन्छ, सिभियर पेन हुन्छ। सो दिज आर द complications of the fracture. So this is all about fracture. Thank you.